ओके फ्रेन्ड्स, Redmi Note 10 Pro चाहिँ वान अफ द बेस्ट फोन थियो अन्डर 35,000 मा जब त्यो फोन आएको थियो। अनि अहिले पनि स्टिल एकदमै दामी फोन रहेको थियो, तर डिस्कन्टिन्यू भएर चाहिँ अहिले पाउन एकदमै धेरै गाह्रो भइसकेको छ भने यहाँनिर चाहिँ अब हामीसँग आएको छ Redmi Note 11 Pro। त्यही फोनको चाहिँ सक्सेसर आइसकेको छ, 5G को साथमा आएको छ अनि फाइनली हाम्रो हातमा पनि आइसकेको छ। आजको भिडियोमा चाहिँ म यही फोनको बारेमा चाहिँ कुरा गर्न जाँदैछु। यो फोन चाहिँ नेपालमा तपाईले दुईटा भेरिएन्ट पाउन सक्नुहुन्छ। एउटा 6GB र्याम भएको भेरिएन्ट छ 128GB को साथमा आउँछ भने अर्को तपाईले 8GB र्याम अनि 128GB इन्टरनल स्टोरेज भएको भेरिएन्ट पाउन सक्नुहुन्छ। यो दुईटा भेरिएन्ट चाहिँ लन्च भएको छ नेपालमा। 37,000 बाट यसको प्राइस चाहिँ स्टार्ट हुन्छ। सो मसँग भएको भेरिएन्ट पनि 6GB र्याम 128GB इन्टरनल स्टोरेज भएको चाहिँ भेरिएन्ट रहेको छ। अनि तपाईले चाहिँ मलाई सोध्ने गर्नुहुन्थ्यो यो नेपालमा लन्च भएको फोन चाहिँ कुन चाहिँ भेरिएन्ट हो भनेर, इन्डियन भेरिएन्ट हो कि ग्लोबल भेरिएन्ट हो भनेर सोध्नु भएको थियो। सो यो चाहिँ हामीसँग मेड इन चाइना लेखेको चाहिँ ग्लोबल भेरिएन्ट रहेको छ। अनि ग्लोबल भेरिएन्ट हुनुको फाइदा पनि छ, तपाईले चाहिँ यसमा 4G को ब्यान्डहरु चाहिँ धेरै पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईहरु यदि पहाडी भेगतिर बस्नुहुन्छ भनेदेखि पनि तपाईलाई चाहिँ 4G चलाउनले चाहिँ केही पनि प्रब्लम हुँदैन। ग्लोबल भेरिएन्टमा चाहिँ यो फाइदा हुन्छ, त्यही भएर ग्लोबल भेरिएन्ट आकै ठीक हुन्छ इन्डियन भेरिएन्ट भन्दा। त्यसैगरी भिडियोमा अगाडि बढ्नु भन्दा अगाडि चाहिँ म तपाईलाई एउटा कुरा के भन्न चाहन्छु भने यदि तपाईहरु चाहिँ यो फोन लिने सोचिराख्नु भएको छ भनेदेखि चाहिँ तपाईलाई चाहिँ न्यू PR ट्रेडर्सले चाहिँ यो एउटा गिफ्ट दिएको छ। पहिलो 10 जना कस्टमरलाई चाहिँ यो गिफ्ट दिएको छ। यदि तपाईले Redmi Note 11 Pro 5G पर्चेस गर्नुभयो भनेदेखि चाहिँ तपाईले यो BN को बाट आउने BN20 भन्ने हेडफोन चाहिँ तपाईले फ्रीमा पाउन सक्नुहुन्छ, जुनको प्राइस चाहिँ वर्थ अराउन्ड 2000 देखि 2200 सम्म यसको प्राइस छ। सो यसको फाइदा पनि तपाईले उठाउन सक्नुहुन्छ। भिडियोमा हामी अगाडि फोनको बारेमा कुरा गर्ने नै छौं। अब चाहिँ हामी टाइम वेस्ट नगरिकन सिधै यो फोनको चाहिँ अनबक्सिङ तिर जाम। अनि दुई तीनवटा कुराहरु छ जुन चाहिँ Redmi-ले नै तपाईलाई यो प्राइसिङमा दिने गर्दछ, अरु कम्पनीले चाहिँ त्यति दिने गरेको छैन। जस्तै तपाईलाई चाहिँ 108 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर भएको क्यामेरा चाहिँ Redmi-ले मात्र दिन्छ यो प्राइस सेगमेन्टमा। अनि त्यसैगरी 120 हर्ज को एमोलेड डिस्प्ले पनि तपाईलाई चाहिँ Redmi-ले मात्र दिएको छ अहिलेसम्म यो प्राइस सेगमेन्टमा। अनि ग्लासको बिल्ड तपाईले Redmi Note 10 Pro मा पाउनु भएको थियो। सो यी कुराहरु हेर्नु पर्दाखेरि चाहिँ Redmi Note 11 Pro बाट पनि मलाई धेरै ठुलो एक्सपेक्टेसन छ। बक्स कन्टेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ माथिबाट तपाईले एउटा पाउच राखेको देख्न सक्नुहुन्छ, जसमा तपाईले सिम इजेक्टर टुल पाउन सक्नुहुन्छ। अनि केही तपाईहरुलाई चाहिँ डकुमेन्टेसन आम्मामा कति धेरै दिएको यो डकुमेन्टेसन, एक मुष्ट तपाईले पाउन सक्नुहुन्छ। यो अहिलेसम्म अनबक्स गरिकन यति धेरै बुक चाहिँ मैले यसमै देखेको हो। या नर्मल खालको डिसेन्ट खालको तपाईलाई क्वालिटीको केस दिएको छ, यस्तो खालको फोन रहेको छ। 67 वाटको चाहिँ फास्ट चार्जर तपाईले पाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईलाई दिएको छ एउटा टाइप सी केबल। ओके, यहाँनिर चाहिँ मसँग दुईटै फोन छ। यो चाहिँ Redmi Note 11 Pro भयो भने यहाँ चाहिँ Redmi Note 10 Pro छ। अनि अनेस्टली भन्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ Redmi Note 10 Pro चाहिँ हातमा लिँदाखेरि बडी प्रिमियम अथवा अझै राम्रो चाहिँ फिल लाग्यो। यो फ्ल्याट डिजाइन भन्दा चाहिँ बरु यस्तै डिजाइन चाहिँ मलाई मन पर्यो। अब यो चाहिँ पर्सनल प्रिफरेन्समा हुने कुरा हो, तपाईलाई चाहिँ सायद फ्ल्याट डिजाइन भएको पनि मन पर्न सक्छ, तर फ्ल्याट डिजाइनमा चाहिँ अब यो मलाई मात्र त्यस्तो लागेको हो कि के हो हैन। यहाँनिर यो एजेस छ नि, यहाँको थिकनेस चाहिँ मलाई बढी लाग्छ यो बिचको भन्दा। अनि त्यो भएर चाहिँ मलाई हातमा त्यति राम्रो फिल चाहिँ दिँदैन। ग्रिप चाहिँ हुन्छ तर फिल चाहिँ त्यति राम्रो दिँदैन। तर Redmi Note 10 Pro चाहिँ हातमा लिने बित्तिकै एकदमै कम्फर्टेबल अनि एकदमै प्रिमियम खालको चाहिँ तपाईलाई फिल पनि दिन्छ। अनि त्यसैगरी एकदमै हातमा लिने बित्तिकै राम्रो फिल चाहिँ तपाईलाई Redmi Note 10 Pro ले नै दिएको जस्तो लाग्यो मलाई अहिले पनि। अनि क्यामेराको डिजाइन पनि हेर्न सक्नुहुन्छ तपाईले, थोरै चेन्जेस चाहिँ गरिएको छ। यसमा यस्तो खालको क्यामेरा डिजाइन छ भने यसमा चाहिँ यस्तो खालको छ। सो यो साइडमा चाहिँ कर्भ नै भएको मलाई मन पर्यो। है दिदी यता सुन त, यो एकचोटी Redmi Note 11 Pro हातमा लिएर हेर त कस्तो लाग्दो रहेछ तँलाई। नयाँ आएको छ के यो, कस्तो लाग्यो तँलाई भन त। खतरा छ यार। त्यो Note 10 Pro पनि हातमा लि, यो पनि हातमा लि, तँलाई के डिफरेन्स लाग्छ हेर त। कुन चाहिँ तँलाई राम्रो फिल दियो? खतरा छ यार। यसको त पछाडी हेर्न कति भित्र गएको है, डिस्प्ले भन्दा त धेरै तल छ नि त्यसको पछाडी। तँलाई त्यही लाग्यो नि, यो भित्र कहाँ त लाग्यो हैन। त्यसले तँलाई राम्रो चाहिँ लाग्यो नराम्रो लाग्यो? राम्रो चाहिँ लाग्यो त्यो त। राम्रो चाहिँ लाग्यो। राम्रो चाहिँ लाग्यो यो भित्र गएको। अनि यो साइडको यो फ्रेमहरु सबै मलाई राम्रो लाग्यो चाहिँ। हो त अहिले यो दुईटा फोनमा चुज गर्नु पर्यो भने कुन चाहिँ चुज गर्छस्? हैन एकछिन पर्छ, यो मोडलले हैन है, नयाँ मोडल आएको भएर हैन है, अनेस्टली भन है। हैन क्यूट एकदम राम्रो चाहिँ मलाई त्यही लाग्यो। त्यही लाग्यो, कलरहरु सबै ठीक लाग्यो, क्यामेराको डिजाइन छ, हातमा वेटहरु। क्यामेरा डिजाइन चाहिँ यसको भन्दा मलाई यसकै राम्रो लाग्यो। क्यामेराको डिजाइन चाहिँ त्यसको राम्रो लाग्यो। अनि वेटहरु, हातमा वेटहरु, वेट त यसकै छ है अलि राम्रो। वेट चाहिँ यो छ कि यो। त्यही तँलाई जस्तो लाग्छ त्यस्तै भन्न। यसको भन्दा चाहिँ वेट चाहिँ यो अलिकति बढी जस्तो लाग्यो। हेभी जस्तो लाग्यो।
पछाडिको यो चाहिँ मलाई एकदम मन पर्यो कि यो पछाडिको यसलाई 10 मा कति दिन्छस् यसलाई 10 मा कति दिन्छस् डिजाइनमा डिजाइनमा त 10 मा 10 हो यो त 10 मा 10 त हुँदैन पर्फेक्ट तैँले क्यामेरा यसको आउँछ भनेस् नि त है जेस 10 मा जेस 9 यो त्यो यो पनि बोकिरहेको पनि राम्रो भइहाल्छ 8 यो त मेरो फेभरेट कलर हो फेरि अनि 8 10 मा 8 हो यो 8 यो 9 9 अब त्यसै गरी यो दुईटै फोनमा चाहिँ तपाईँले लगभग सिमिलर डिस्प्ले पाउन सक्नुहुन्छ 120 हर्ट्जकै तपाईँलाई रिफ्रेश रेट दिएको छ अनि दुईटै एमोलेड डिस्प्ले छ अनि यहाँनिर चाहिँ मैले नोटिस गरेको चाहिँ Redmi Note 11 Pro मा चाहिँ दुईटा कुरा इम्प्रुभमेन्ट लाग्यो मलाई एउटा चाहिँ यसमा कुलर टोन तपाईँले पाउन सक्नुहुन्छ यसको डिस्प्ले चाहिँ थोरै कुलर टोनमा छ भनेदेखि Redmi Note 10 Pro मा चाहिँ तपाईँले वार्मर टोनमा पाउनु भएको थियो अनि त्यसैगरी अर्को इम्प्रुभमेन्ट चाहिँ मैले के देखेँ भने यसमा चाहिँ ब्राइटनेस चाहिँ राम्रो छ तपाईँले आउटडोरमा गएर चेक गर्नुभयो भनेदेखि चाहिँ यसमा तपाईँले अझै राम्रो ब्राइटनेस पाउन सक्नुहुन्छ सो यो चाहिँ छ बाँकी सबै कुरा सेम नै लाग्यो मलाई सो अब चाहिँ यहाँ थोरै स्पिकर टेस्ट गर्नु पर्दाखेरि चाहिँ स्वर सुन्ने दामी स्पिकर पाउनुभएको छ तपाईँले स्पेसली गीत त झन् दामी थियो सो गीत राम्रो सुनेपछि स्पिकर त त्यतिकै राम्रो भइहाल्छ होइन अब त्यसै गरी यहाँ केही फोटोहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ मैले Redmi Note 10 Pro मा खिचेको फोटो भयो भने यो चाहिँ Redmi Note 11 Pro मा खिचेको फोटो भयो अनि फोटोमा चाहिँ कलर्सहरूदेखि लिएर ब्राइटनेसदेखि लिएर फोटोको सबै डाइनामिक रेन्जदेखि लिएर सबै कुरा चाहिँ मलाई Redmi Note 11 Pro मा चाहिँ यहाँ इम्प्रुभ गरेको छ जे होस् तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अलिकति ब्राइटर फोटो छ अनि त्यसै गरी डिटेल्सहरू पनि तपाईँले चाहिँ Redmi Note 11 Pro मै राम्रो पाउनु भएको छ सो यो चाहिँ छ अरू सर्ट्सहरू हेर्नु पर्दाखेरि चाहिँ कलर्सहरूदेखि लिएर अलिकति एक्युरेट कलर कुलर टोनमा छ यो फोन अनि त्यही भएर चाहिँ राम्रो कलर चाहिँ देखिएको छ डाइनामिक रेन्जहरू पनि यसमा मैले इम्प्रुभ देखेको छु यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स भयो यो नर्मल भयो अनि त्यसै गरी यहाँनिर म ह्युमन सब्जेक्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो पोर्ट्रेट मोडमा लिएको फोटो भयो यसमा एज डिटेक्सन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ अलमोस्ट सेम नै छ तर कलर्सहरू स्किन टोनहरू चाहिँ मलाई Redmi Note 11 Pro को चाहिँ राम्रो लाग्यो बाँकीहरू सबै ठिकै छ उस्तै फोटो चाहिँ देखिन्छ होइन त्यस्तो धेरै फरक छैन एउटा वार्मर साइडमा छ एउटा कुलर साइडमा छ अनि बाँकीहरू डाइनामिक रेन्जदेखि लिएर सबै कुराहरू फेरि कुनै फोटोमा Redmi Note 10 Pro ले पनि राम्रो पर्फर्म गरिरहेको छ कुनै फोटोमा Redmi Note 11 Pro ले पनि राम्रो पर्फर्म गरिरहेको छ सो क्यामेराको लागि चाहिँ म त्यही नै भन्न चाहन्छु तपाईँले लगभग सिमिलरै स्पेक्सदेखि लिएर फोटोको पर्फर्मेन्सदेखि लिएर सबै कुराहरू चाहिँ सिमिलरै पाउनु भएको छ अनि क्यामेराको लागि चाहिँ यो फोन लिने सोचिराख्नु भएको छ भनेदेखि चाहिँ कस्तो छ भने भिडियोको लागि चाहिँ तपाईँले डेफिनेटली यो फोनसँग जाँदै नजानु होला यसमा 4K 30fps केही पनि सपोर्ट छैन त्यति मात्र होइन 1080p at 60fps सम्म पनि यसमा केही पनि सपोर्ट छैन तर तपाईँले Redmi Note 10 Pro मा चाहिँ सपोर्ट पाउन सक्नुहुन्छ अनि त्यसैगरी यसमा चाहिँ तपाईँले 5 मेगापिक्सलको चाहिँ म्याक्रो लेन्स पनि पाउन सक्नुहुन्छ भने यसमा तपाईँले 2 मेगापिक्सलको म्याक्रो लेन्स पाउन सक्नुहुन्छ यसमा पनि डाउनग्रेड गरेको छ सो त्यो भएर चाहिँ फोटोको लागि चाहिँ ओभरअल लगभग सेमै जस्तो लाग्यो मलाई त्यस्तो धेरै इम्प्रुभमेन्ट पनि छैन होइन अलिकति इम्प्रुभमेन्ट चाहिँ छ Redmi Note 11 Pro मा फोटोमा भिडियोमा त केही पनि छैन त्यो भएर चाहिँ अब यतिको लागि चाहिँ Redmi Note 10 Pro बाट चाहिँ Redmi Note 11 Pro लिइराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन यताबाट चाहिँ Redmi Note 10 Pro छ भनेदेखि चाहिँ यो फोनसँग डेफिनेटली जानु पर्दैन अर्को नेक्स्ट फोनहरुसँग चाहिँ वेट गरेको ठीक हुन्छ भने यदि तपाईहरु चाहिँ नयाँ फोन लिने सोचिराख्नु भएको छ भनेदेखि चाहिँ ठिकै छ त्यो भिडियो चाहिँ तपाईले कन्सिडर गर्नुहुन्छ भनेदेखि चाहिँ यो फोन राम्रो छैन त्यसैगरी सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ सकिङली के छ त भन्दा Redmi Note 10 Pro मा चाहिँ तपाईले Android 12 को अपडेट पाइसक्नु भयो तर Redmi Note 11 मा चाहिँ तपाईले Android 11 नै पाउन सक्नुहुन्छ अझै यसमा चाहिँ तपाईले Android 11 को साथमा MIUI 13.0.2 पाउन सक्नुहुन्छ भने यसमा तपाईले 0.4 पाउन सक्नुहुन्छ सो सफ्टवेयरको मामलामा पनि यो अलिकति अगाडि देखिन्छ यसमा अपडेट त आउन त आएको छ तर मैले चाहिँ अपडेट गरेको छैन सो आउट अफ द बक्स चाहिँ तपाईले Android 11 पाउन सक्नुहुन्छ यसमा भने यसमा चाहिँ तपाईले Android 12 पाइसक्नु भयो Redmi Note 10 Pro मा यो चाहिँ छ अनि त्यसैगरी ब्याट्रीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 5000 mAh को ब्याट्री दिएको छ 67 वाट को चाहिँ यसमा तपाईले फास्ट चार्जिङ पाउन सक्नुहुन्छ यो चाहिँ Redmi Note 10 Pro बाट चाहिँ एकदमै इम्प्रुभमेन्ट तपाईले पाउनु भएको छ अनि त्यसैगरी यसमा तपाईले हेडफोन ज्याक पनि पाउन सक्नुभयो NFC पनि छ यसमा त्यो यसमा पनि थियो
सफ्टवेयरमा चाहिँ मलाई अर्को कुरा पनि के भन्न मन लाग्यो भने तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कति धेरै यो ब्लटवेयरहरू चाहिँ आफै इन्स्टल भएर आएको यो। यति मात्र होइन, यहाँ नेटफ्लिक्स भयो, त्यसै गरी गेममा जानुभयो भने गेम नै कति धेरै दिएको, यत्रो धेरै गेम दिएको छ। अनि त्यसै गरी यहाँ तपाईँले फेसबुक, टिकटक, स्पोटिफाई यिनीहरू सबै तपाईँले अलरेडी इन्स्टल भएको पाउन सक्नुहुन्छ। यो फोनमा चाहिँ मैले एक्स्ट्रा एप्लिकेसन केही पनि इन्स्टल गरेको छैन, तर पनि यति धेरै एप्लिकेसन, यति धेरै ब्लटवेयर तपाईँले यसमा पाउन सक्नुहुन्छ। सो यो कुरामा चाहिँ एकदमै नराम्रो लाग्छ मलाई MIUI। त्यसै गरी प्रोसेसरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले क्वालकम स्न्यापड्रागन 695 5G प्रोसेसर पाउन सक्नुहुन्छ। यो प्रोसेसरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ त्यस्तो नराम्रो प्रोसेसर छैन, अराउन्ड 35,000 को हिसाबले तपाईँलाई राम्रो प्रोसेसर दिएको छ। गेमिङदेखि लिएर PUBG देखि लिएर सबै कुराहरू तपाईँले यसमा मजाले खेल्न सक्नुहुन्छ। हाई एन्ड गेम्सहरू पनि यसमा मजाले सपोर्ट गर्छ। तर एउटा कुरा चाहिँ के छ त भन्दा 700 सिरिजको चाहिँ तपाईँले Redmi Note 10 Pro मा प्रोसेसर पाउनु भएको थियो। सो त्यसको कारणले गर्दाखेरि चाहिँ यो प्रोसेसर भन्दा पनि मलाई लागे अनुसार चाहिँ यसमा तपाईँले क्वालकम स्न्यापड्रागन 778 दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्यो। तर पनि अब ठिकै छ, यो प्रोसेसर तपाईँले पाउनु भएको छ। डे टु डे टास्कमा त केही पनि प्रब्लम छैन, मजाले ह्यान्डल गर्न सक्छ। DDR4X को ऱ्याम भयो, UFS 2.2 को स्टोरेज भयो। त्यसै गरी यो प्रोसेसर चाहिँ एकदमै एनर्जी एफिसिएन्ट पनि छ, पावर एफिसिएन्सी पनि भएको कारणले चाहिँ यसमा सायद हिटिङ इस्यु पनि तपाईँले खासै देख्नु हुँदैन होला। अब त्यो चाहिँ हामी फुल एकदमै गेम खेलेर हेर्नेछौँ अनि त्यसबाट मात्र थाहा हुनेछ। अहिले चाहिँ यो फर्स्ट इम्प्रेसन भएको कारणले चाहिँ तपाईँले चाहिँ राम्रै प्रोसेसर पाउनु भएको छ, त्यस्तो नराम्रो छैन। प्रोसेसरको मामलामा चाहिँ तपाईँले Redmi Note 10 Pro बाट चाहिँ इम्प्रुभमेन्टै पाउनु भएको छ, तर त्यस्तो ठुलो इम्प्रुभमेन्ट चाहिँ होइन। हो यहाँनिर आज भिडियो सकिन जान्छ। तपाईँलाई चाहिँ यो भिडियो मन परेछ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ मेरो च्यानल नयाँ हुनुहुन्छ च्यानल सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ ल्याउने गर्दछु। अब अर्को भिडियो भेट्नेछु, त्यतिन्जेलसम्मको लागि